सुन तस्करी प्रकरणबारे गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाबपछि पनि सांसदमा नेकपा एमालेको अवरोध कायमै बैठक भयो स्थगित। केपी शर्मा ओलीको पालामा बनेको समितिले 1 तोला सुन पनि पत्ता नलगाएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब। गृहमन्त्रीको जवाबपछि नेकपा एमालेको प्रश्न, उच्च स्तरीय छानबिन समितिको माग के भयो? गृहमन्त्रीको जवाब, सिआइबीको अनुसन्धानमा दुर्नियत देखियो भने समिति बनाउला। गृहमन्त्रीको जवाब चित्तबिज्दो नभएको भन्दै सांसदमा नेकपा एमालेको अवरोध, प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित। नेकपा एमालेलाई माओवादी केन्द्रको जवाब, सदन प्रतिपक्षको मात्रै भनेर कतै लेखिएको छैन। 3 दलका नेताहरूले सबै सांसदहरूको अधिकार छिन्ने काम गरेको सांसद मेतमणि चौधरीको भनाई। सैद्धान्तिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद अब प्रमुख प्रतिपक्षी दल भएको रवि लामिछानेको भनाई। भेपमा सुन प्रकरणमा माओवादीकै नेता संलग्न भए पनि नछड्ने गृहमन्त्रीको जवाब। 3 दलीय सिन्डिकेट र भागमण्डा मिलेपछि मात्रै संसद चल्ने कुरा हामीलाई अब स्वीकार्य नभएको रवि लामिछानेको चेतावनी। 100 किलो सुन प्रकरणमा फेरि शून्यबाट अनुसन्धान गर्दै सिआइबी। क्विन्टल सुन तस्करी प्रकरणमा मिडियासँग बोल्न सिआइबीलाई रोक, आइबीसीले केन्द्रीय प्रवक्तालाई दिए जिम्मेवार। सांसदमा राजेन्द्र लिङदेलको भनाई, सांसदलाई 3 दलको नेताका पछि हिँड्न बाध्य पारियो। नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको दाबी, संविधानको सार्थक कार्यान्वयन नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। देशभर बाढी र पहिरोको विटन्द, 2 जनाको मृत्यु, 5 जना बेपत्ता, 11,25,000 बराबरको क्षति। धनुषामा खोलाले भगाउँदा 1 जनाको मृत्यु, 2 जना बेपत्ता। काठमाडौँको राजधानीमै बाढी र पहिरोको विटन्द, 100 घर डुबे, दर्जनौं सवारी साधनमा भयो क्षति। आदिवासी जनजातिको माग सम्बोधन गर्न काङ्ग्रेसले सक्दो प्रयास गर्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। 5 रुपियाँका 15 करोड थान सिक्का टकमरी गर्न राष्ट्र बैङ्कलाई स्वीकृति दिने सरकारको निर्णय। राजकिशोर यादवले भने, केही नेताहरूकै कारण अब संसद बन्द नबनोस्। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन बनाउने नबनाउने विषयमा भोट गर्न योगेश कुमार भट्टराईको माग। साउनको 28 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने निजी विद्यालय सञ्चालकहरूको चेतावनी। पानीको बहाव बढेसँगै कोशीका 27वटा ढोका खोलियो, बिहार भयो जलमग्न। भारतको दबावपछि मात्रै सुन तस्कर पक्राउ परेको सांसद प्रेम सुलवालको दाबी। पोखरामा आँखा पाक्ने रोगको प्रकोप फैलिएपछि 3 दिन स्कुल भए बन्द। नेप्से परिसूचक लगातार तेस्रो दिन पनि घट्यो। कारोबार रकम 1 अर्ब 73 करोडमा झर्यो। अवैध सुन प्रकरणमा चिनियामाथि कडा निगरानी। 1 पक्राउ, 9 जना कालो सूचीमा। गौर हत्याकाण्डका दोषीलाई कारबाही गर्न गृह मन्त्रालय तयार। पीडितसँग 5 बुँदे सहमति। ललिता निवास जग्गा प्रकरणबारे माधव कुमार नेपालले भने, असल मनसायले काम गरेको हुँ, कुनै पनि बदमासी गरेको छैन। र रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 14 जना घाइते। विश्वप्रकाश शर्माको प्रश्न, 100 किलो सुन त भेटियो, 33 किलो सुन 1 तोला पनि नखोजी किन फाइल बन्द गरियो भन्दै केपी शर्मा ओलीमाथि प्रश्न। महावीर पुनले बिक्रीमा राखेको पदक सरकारलाई फिर्ता दिने। काठमाडौँमा भेटिए 1000 थानका 182 थान नक्कली नोट र 200 थान तयारी कागज सहित 3 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक बिन गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब चित्तबुझ्दो नभएको भन्दै सांसदमा नेकपा एमाले अवरोध गरेको छ। प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित गरिएको छ। प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी आज बुधबार 1 बजेसम्मका लागि बैठक स्थगित भएको छ। सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब चित्तबुझ्दो नभएको भन्दै नेकपा एमाले संसदमा नाराबाजी गरेपछि
हिजोको बैठक स्थगित गर्नु परेको हो। उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै नेकपा एमाले सांसदहरूले समेत नाराबाजी गरेका थिए। बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म विरोध जारी रहने समेत बताएका छन्। उनले भने माननीय गृहमन्त्रीज्यूले बोलिसकेपछि साउन 2 गतेदेखि हामीले उठाइरहेका विषयका सन्दर्भमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने गरी उहाँले आफ्नो विषयलाई सम्बोधन गर्नुहुने भनेर सरकारको तर्फबाट प्रतिबद्धता जनाउनु हुनेछ भन्ने विश्वास थियो। उनले भने धैर्यताका साथ हामीले उहाँका विषयवस्तुहरू सुन्यौं, तर उहाँले बोलेका सबै अभिव्यक्तिहरू 80% भन्दा बढी बाहिरका विषयहरू छन्। उनले भने राजनीतिक प्रवचन दिनुभयो। हामीले उठाएको विषयमा सरकार गम्भीर हुन सकेन, सरकार जवाबदेहीपूर्ण ढङ्गबाट प्रस्तुत हुन सकेन, सरकारको प्रभावमा सिआइबी राख्न खोजिएको छ। त्यसकारण स्वतन्त्र निष्पक्ष छानबिन समितिको माग हामीले उठाएका छौं। उनले भने सरकारले प्रतिपक्ष दललाई दलाउन र थकाउन खोजेको समेत बताएका छन्। दर्शकबिन यता गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन काण्ड प्रकरणमा विगतमा संसदीय छानबिन समितिको प्रतिवेदनको कार्यान्वयन नभएको बताएका हुन्। उनले हिज प्रतिनिधि सभाको बैठकमा सिआइबीलाई छानबिन दिनुको सट्टा बनाइएको संसदीय समिति निर्थक भएको समेत बताएका हुन्। 33 किलो सुन काण्डको 1 ग्राम पनि पत्ता लगाउन नसकेको भन्दै उनले जवाब दिएका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा बनेको छानबिन समितिको प्रतिवेदनमा उल्लेखित सुनको अत्तोपत्तो नभएको बताएका हुन्। उच्च स्तरीय छानबिन समिति संसदीय समिति पनि बनाएर हेरे। उनले भने सुन काण्डमा त्यसको प्रतिवेदनको कुनै कार्यान्वयन भएन, निर्थक भयो। उनले भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एउटा छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिको रिपोर्टमा के छ भने उनले भने 2074 सालसम्म 7979 किलो सुन नेपाल भित्रियो, तर त्यसको कुनै अत्तोपत्तो लागेन। उनले भने उनले 33 किलो सुनमा 1 तोला पनि पत्ता नलागाएको भन्दै यस्तो जवाब दिएका छन्। दर्शकबिन यसैबीच गृहमन्त्रीको जवाबपछि नेकपा एमाले प्रश्न गर्दै उच्च स्तरीय छानबिन समितिको माग के भयो भनेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सांसदमा उठेका प्रश्नको जवाब दिएपछि नेकपा एमाले फेरि संसद अवरोध सिर्जना गरेको हो। नेकपा एमालेका सांसद उठेपछि सभामुखले नेकपा एमालेका सचेतक महेश बर्तौलाले बोल्ने समय दिएका थिए। बर्तौलाले भने साउन 2 गतेदेखि सांसदमा उठाएका प्रश्नहरूको जवाब आउनेछ भन्ने विश्वास थियो। उनले भने हामीले ती प्रश्नका जवाबको साटो 80% भन्दा बढी राजनीतिक प्रवचन सुन्नु परेको भन्दै गृहमन्त्रीको जवाबपछि नेकपा एमाले प्रश्न गर्दै उच्च स्तरीय छानबिन समितिको माग के भयो भन्दै फेरि सांसद अवरोध गरेको छ। यता गृहमन्त्रीले जवाब दिँदै सिआइबीको अनुसन्धानमा दुर्नीति देखियो भने समिति बोलाउला भनेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी काण्डको छानबिनका लागि सिआइबीलाई विश्वास गर्न नेकपा एमालेलाई आग्रह गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले उच्च स्तरीय छानबिन समितिको माग गरिरहेका बेला सांसदमा जवाब दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिनका लागि सिआइबीलाई विश्वास गर्न आग्रह गरेका हुन्। राजस्व अनुसन्धान विभागले 20 दिन अनुसन्धान गरेर संगठित अपराधमा अनुसन्धानका लागि सिआइबीलाई प्रतिवेदनसहित फाइल बुझाएको छ। त्यसैले संगठित अपराधमा प्रहरीको 60 दिन अनुसन्धान गर्न पाउँछ। उनले भने 5 दिन सरकारी वकिलले अभियोजनका लागि समय लिन्छ, 35 दिन सिआइबीले काम गर्न पाउँछ। मन्त्री श्रेष्ठले भने सिआइबीले दोषी र तस्करहरूको पहिचान गर्छ र कारबाहीको दायरामा ल्याउँछ। जसले अभियोजन गर्छ उसलाई नै अनुसन्धान गर्न दिउँ, भएन भने हेरौला नि। उनले भने सिआइबीको अनुसन्धानमा दुर्नीति देखियो भने नयाँ सिराबाट जान सकिने श्रेष्ठले बताएका छन्। उनले सरकारको मुख्य कार्यभार 2 वटा भएको समेत बताएका छन्। उनले भने यो सुनकाण्ड छानबिन गरी अनुसन्धानलाई निष्कर्षमा पुर्याएर दोषी अपराधी र तस्करलाई कारबाहीको दायरामा ल्याउन पहिलो कार्यभार हो। उनले भने अर्को प्रयास यस प्रकारको गतिविधिको पुनर्वित नहोस् भन्नका लागि विभिन्न स्थलको सुरक्षा र व्यवस्थापनलाई पुनर्विचार र सुधारका लागि नीति तथा कार्ययोजना विकास गर्नु आवश्यकता रहेको बताएका हुन्। सुनकाण्डले देशको प्रतिष्ठा र छविमा नकारात्मक असर गरेको उनले बताउँदै राजस्वमा असर गरेको छ, अर्थतन्त्रमा समस्या पैदा गरेको छ, सङ्गठित अपराधको जालो विकसित गर्ने काम गरेको छ। मन्त्री श्रेष्ठले यसलाई ध्यान लगाउने बताएका छन्। दर्शकबिन गृहमन्त्रीको जवाब चित्त बुझ्दो नभएको भन्दै नेकपा एमाले संसद अवरोध गरेको हो।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सदन प्रतिपक्षको मात्रै नभएको भन्दै नेकपा एमालेलाई जवाब दिएका छन्। हिज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताको समस्याहरू उठ्नुपर्ने प्रमुख स्थानको रूपमा सदन रहेको भन्दै सदन कुनै एक वा नियमावलीमा सदन प्रतिपक्षको मात्रै हो भनेर नलेखिएको बताएका छन्। संसद निर्वाचित जनप्रतिनिधिहरूको साझा भएको सांसद पौडेलको तर्क रहेको छ। उनले भने सांसदलाई सुरु गर्न र जनताको समस्याहरू उठ्नुपर्ने प्रमुख स्थानहरूको रूपमा सदनलाई लिन्छ। यो सदन हामी सबैको हो, कुनै पनि नियमावलीमा यो सदन प्रतिपक्षको हो भनेर लेखिएको छैन भन्दै उनले नेकपा एमालेलाई जवाब फर्काएका छन्। निर्वाचित जनप्रतिनिधिहरूको साझा सदनको रूपमा संसदलाई बुझेका छौँ, त्यही अनुरूप अगाडि बढ्नु पर्दछ। उनले संसद जनताको समस्या राख्ने थलो भएको हुँदा प्रतिपक्षका दलहरूलाई सदन नरोकिकन आफ्नो भनाइहरू राख्न अनुरोध समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले प्रमुख 3 दलका शीर्ष नेताहरूले सबै सांसदको अधिकार छिन्ने काम गरेको आरोप लगाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै प्रमुख सचेतक मेटमणि चौधरीले आफूहरूसँग जोडिएका व्यक्तिहरूसँग व्यक्तिगत स्वार्थका कारण सबै सांसदको हक अधिकार छिन्ने गरी प्रमुख 3 दलका शीर्ष नेताहरूले सांसदलाई बन्धक बनाउने काम गरेको बताएका छन्। आफूसँग जोडिएका व्यक्तिगत स्वार्थका कारण सबै सांसदका हक अधिकार छिन्ने गरी प्रमुख 3 दलका शीर्ष नेताहरूले सांसदलाई बन्धक बनाउने काम गरेका छन्। यसले जनताका समस्या समाधान गर्ने कुरालाई ओझेलमा पारेको छ। उनले भने उनले सुन तस्करी प्रकरणलाई लिएर सांसद बन्धक बनाउन नपाइने बताउँदै सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनुपर्ने समेत माग गरेका छन्। सुनकाण्डमा संलग्नहरूलाई कारवाही गर्नुपर्ने हो, सांसदहरूको चासो त्यही हो। उनले भने सुनको विषय मात्रै होइन, नक्कली शरणार्थी प्रकरण, ललिता निवास प्रकरण लगायतका शीर्ष नेताहरूको नाम मुछिएको छ। यी विषयलाई पनि छानबिनको दायरामा ल्याउनुपर्ने उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलका शीर्ष नेताहरूका कारण सांसद बैठक रोक्न नमिल्ने बताएका छन्। 3 दलीय सिन्डिकेट र भागभण्डा मिलेपछि मात्रै संसद चल्ने, यो कस्तो हो? हामीलाई यो कुरा स्वीकार्य छैन, उनले बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा उनले कुनै पनि राजनीतिक दलबीच कुरा नमिल्दा सांसद बैठक रोक्न नमिल्ने बताएका हुन्। रवि लामिछानेले सभामुखले भनेको समयमा घण्टी बज्ने पर्ने र सांसद बैठक चल्ने पर्ने समेत माग गरेका छन्। उनले सांसद बैठक चल्ने बेलामा 3 जना शीर्ष नेताहरू मिलेर किन सल्लाह गर्नुपर्ने थियो भनी प्रश्न समेत गरेका छन्। लामिछानेले वर्षौंदेखिको राजनीतिक हस्तक्षेपले राज्यका निकायहरूलाई निकम्बा बनाइरहेको बताउँदै उनले हरेक निकायमा दलका नेताहरूले आफ्नो मान्छे भर्ती गरेको समेत आरोप लगाएका छन्। रवि लामिछानेले भने सदन चल्ने तोकिएको समयमा सदन किन चल्दैन? सदन चल्ने बेलामा 3 जना शीर्ष नेताहरू मिलेर सल्लाह गर्नुपर्ने किन? प्रत्येक दिन सदन कति बेला चल्छ भनेर जनताका प्रतिनिधिहरू बसिरहेका छन्। यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिहरूका तर्फबाट निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। तोकिएको समयमा सदन चल्छ भनिसकेपछि सदनमा घण्टी बज्नै पर्छ। असन्तुष्टि अभिव्यक्ति र ठाउँ पनि यही हो। उनले भने आफ्ना कुरा राख्ने ठाउँ पनि यही हो। सांसद चल्ने र नचल्ने भनेको कुनै पनि अमुक दलको कुरा मिल्दा र नमिल्दा होइन। रवि लामिछानेले भने यहाँ नेपाली जनताका मुद्दाहरूमा छलफल हुनुपर्दछ। शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न भागभण्डाका कुराहरू आउँछन्। भागभण्डाको कुरा आइसकेपछि फेरि सांसद चलिरहेको छ। संसदीय समितिको भागभण्डामा पनि मिलिसक्यो होला। त्यही भागभण्डा मिलेर पनि संसद सहज भएको हुन सक्छ। यदि त्यसो हो भने हामी खुसी छौँ, उनले बताएका छन्। उनले भने राष्ट्रपा सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्षी दल बन्न गयो। कुनै पनि संसदीय समितिमा ठाउँ छैन, तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ जिम्मेवार भएको महसुस गरेका छौँ। आफ्ना मान्छे भर्ती भएको ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी कुर्लिन मिल्छ। आफ्ना मान्छेलाई भर्ती गरेका कारण नेपाली जनतालाई विश्वास छैन। उनले भने कयौं प्रतिवेदनहरू सिरानी मुनि लुकाएर राखिएका छन्। कहाँ गए ती प्रतिवेदनहरू? रवि लामिछानेले प्रश्न गरे। यी सबै कुराको छानबिन हुनुपर्दछ। सरकारले एउटा हातले एयरपोर्टमा छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ, तर सिनामङ्गलबाट लत्तापत्ते भुवाक्क पक्क हानेर छोडिदियो भन्न सकिन्थ्यो होला, तर सोलिन्थ्यो होला त सिनामङ्गलमा नसहमतिएको भाइ मालिक कहाँ पुग्थ्यो होला नि? रवि लामिछानेले यस्तो थाहा
दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले 3 ठूला दलका नेताहरूका कारण सांसद बन्दक भइरहेको बताएका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा उनले सांसदहरू अरू पनि दलहरू रहेको बताउँदै 3 दलले त्यो कुरा स्वीकार गर्नुपर्नेमा जोड दिएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलद्वारा निर्वाचित सार्वभौम सांसदलाई 3 दलका नेताहरूले पछि लुलुलु हिँड्न बाध्य नबनाउन पनि आग्रह गरेका छन्। 3 दलका नेताहरूको सेउती र वार्ताका नाममा सांसदलाई बन्दक बनाउन मिल्दैन। उनले भने हामी 3 दलका नेताहरूको पछाडि लुडुलुडु हिँड्न बाध्य छैनौँ। उनले भने सम्बोधनका क्रममा राजेन्द्र लिङदेलले साउन 3 गते बरामद भएको 100 केजी सुन तस्करी प्रकरणमा नेकपा एमाले माग गर्दै आएको उच्चस्तरीय छानबिन समिति बनाउन सरकार तयार नहुँदा शङ्का गर्ने ठाउँ भएको पनि बताएका छन्। नेकपा एमाले माग गरेको उच्चस्तरीय छानबिन समिति बनाउन सरकार किन डराएको हो? उनले भने उच्चस्तरीय समिति बनाएर सुन तस्करी प्रकरणलाई निचोरमा पुर्याउँदा केही फरक पर्दैन, सरकार नडराए हुन्छ भन्दै जवाफ फर्काएका छन्। दर्शक महानुभावहरू यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 100 किलो सुन प्रकरणमा फेरि शून्यबाट अनुसन्धान सिआइबीले गर्ने बताइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 1 क्विन्टल सुन प्रकरणमा शून्यबाट अनुसन्धान गर्ने भएको छ। राजस्व अनुसन्धान विभागले 18 दिनपछि प्रहरीलाई सुम्पिएको करिब 100 किलो सुनको अनुसन्धान फेरि तलैबाट गर्नुपर्ने प्रहरी प्रवक्ता नायब उपरीक्षक डिआइजीले बताएका छन्। हामीले फेरि शून्यबाट सुरु गर्छौँ। विभागले एउटा हिसाबले अनुसन्धान गरेको थियो। हामीले सङ्गठित अपराधमा अनुसन्धान गर्दा सुरुबाट गर्नुपर्ने स्वाभाविक हो, डिआइजी कडायतले जानकारी दिएका छन्। उनका अनुसार सिआइबीले अहिले विभागले बुझाएका प्रमाणहरू र उसले गरेको अनुसन्धानको अध्ययन गरिरहेको छ। त्यसको अध्ययनपछि मात्रै कसरी अनुसन्धान गर्ने भन्ने कुरा टुङ्गो लगाएर सिआइबी अगाडि बढ्न थालेको छ। प्रवक्ता कडायलका अनुसार सिआइबीले फेरि पक्राउ परेका अभियुक्तहरूसँग बयान गर्ने, उनीहरूबाट खुल्न आएको तथ्य र प्रमाणका आधारमा अन्यलाई पक्राउ गर्नुपर्ने अवस्था आए पनि पक्राउ गरिने सबले बताएका छन्। विभागले राजस्व छली अन्तर्गत उच्च अदालतमा मुद्दा दर्ता गर्न गरी अनुसन्धान गरेको थियो। अहिले सङ्गठित अपराधमा अनुसन्धान गरेर जिल्ला अदालतमा सरकारी वकिल मार्फत प्रतिवेदन बुझाइनेछ। स्रोतका अनुसार सिआइबीले हङकङबाट आएको भनिएको ठाउँदेखि नेपालसम्म कसरी आयो र त्यो कहाँ जान लागेको भन्ने सम्मको लागि चेन पत्ता लगाउने गरी अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन क्विन्टल सुन प्रकरणमा मिडियासँग बोल्न सिआइबीलाई रोक लगाइएको छ। आइजिपीले केन्द्रीय प्रवक्तालाई जिम्मेवारी दिएका छन्। दर्शकबिन यसैबीच यता देशैभरि बाढी र पहिरोले विटण्ड मचाएको छ। कैयौँको मृत्यु भएको छ, सयौँ घर डुबेका छन् भने लाखौँको क्षति भएको छ। गए रातिदेखिको अविरल वर्षासँगै बाढी र पहिरोमा परि 2 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै बाढी र पहिरोका कारण मकवानपुर जिल्ला बागमती गाउँपालिका 5 सिक्री दोभान बस्ने 55 वर्षीय सन्तमाया तामाङ र सोही ठाउँका अर्का 22 वर्षीय शिला पहाडीको मृत्यु हुनुका साथै 5 जना बेपत्ता भएको गृह मन्त्रालयका प्रवक्ता तथा सचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार बाढी पहिरोकै कारण हालसम्म कुल रु 11,25,000 बराबरको क्षति भएको छ। देशभरका 1 दर्जन जति स्थानहरूमा पहिरो गई राजमार्ग अवरुद्ध भएको बताइएको छ। बाढी पहिरोको घटना थप क्षति भएका विषयमा जानकारी आइरहेको र कतिपय ठाउँहरूमा मुख्य राजमार्ग पुनः सञ्चालनका लागि पहल भइरहेको बताइएको छ। उनले भने बाढी पहिरोले क्षति भएका विषयहरूमा जानकारी आउने क्रम जारी छ। अहिलेसम्म 1 दर्जन राजमार्ग अवरुद्ध भएका छन्। कतिपय राजमार्ग खुलेका छन् र कतिपय खुलेका छैनन्। धेरै ठाउँमा डुबान भएको छ। कतिपय ठाउँमा अहिले पनि वर्षा जारी रहेको छ। दर्शकबिन धनुषा खोलाले बगाउँदा यता 1 जनाको मृत्यु भएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता राजधानी अर्थात् काठमाडौँमै बाढी र पहिरोले विटण्ड मचाएको छ। सोमबार राति भारी वर्षाले देशभर कतिपय भूभागहरूमा जस्तै काठमाडौँमा पनि बाढी र डुबानको समस्या देखिएको छ। काठमाडौँ प्रहरी परिसर महानगर प्रहरीले निकालेको क्षतिको प्रारम्भिक तथ्य अनुसार काठमाडौँ जिल्लामा मात्रै 100 घर भन्दा धेरै डुबानमा परेका छन् भने 2 घर भत्किएका छन्। काठमाडौँ प्रहरी परिसरका अनुसार कागेश्वरी मनोहरी नगरपालिकाको ढुङ्गे धारामा घर भत्किँदा 1 जना घाइते भएका थिए। यस्तै बाढीकै कारण अन्य घरहरूमा क्षति पुग्दा केही स्थानहरूमा अन्य 2 जना पनि सामान्य घाइते भएका हुन्। त्रिपुरेश्वरको सुकुम्बासी बस्तीमा बाढी पस्दा 51 वर्षीय कैलाशी थापा घाइते भएका छन्। सुन्दरी घाटको सुकुम्बासी बस्तीमा
बस्तीमा बस्ती बागमती नदी छिर्दा 1 दर्जनभन्दा बढी घाइते भएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिका 26मा सामाकोशी खोलाको सतह बढ्दा थुप्रै घर डुबानमा परेको काठमाडौँ नगर प्रहरी उपरीक्षक विष्णु जोशीले बताएका छन्। रेडन कलेज र लोटस मन्टेश्वरी वरिपरिका 15-20 वटा घर डुबानमा परेका थिए। त्यहाँ भुइँताला पुरानै पानीले भरिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, ससाना क्षतिको विवरण आउँदैछ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता कुवत ढुङ्गेलका अनुसार ससाना क्षतिको विवरण आउने क्रम जारी रहेको बताएका छन्। मंगलबार साँझसम्म काठमाडौँ महानगरपालिका 1 खहरे खोल्सामा पानीको बहाव बढ्दा 2 वटा कार र एउटा टाटा सुमो खोल्सामा खसेका थिए। तीमध्ये 2 वटा कार प्रहरीले निकालेको जानकारी दिएको हो। मंगलबार बिहान विष्णुमती करिडोर खोलामा पानीको बहाव बढेको कारणले गर्दा डल्लुको पुल मुनि 2 वटा ट्याक्सी डुबेको बताइएको छ, तर त्यहाँ मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। कागेश्वरी मनहरी 5 का केही घरभित्र पानी पसेर डुबान भएको समेत जानकारी प्राप्त भएको छ। सुन्दरी घाटमा 11 जनाको उद्धार गरिएको खबर प्राप्त भएको छ। तरकारी बजार अर्थात् वर्षाले काठमाडौँको बल्खु तरकारी बजारमा डुबान परेको थियो। मंगलबार बिहान 6:30 बजेदेखि तरकारी बजारमा बाढी पसेको जानकारी प्राप्त भएको छ र सब्जीहरू पनि निकाल्न नसकेको खबर प्राप्त भएको हो। दर्शक महानुभावहरू, तपाईहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। दर्शकबिन यसैबीच यता पोखरामा आँखा पाक्ने रोगको प्रकोप बढेपछि 3 दिन स्कुल बन्द भएको छ। दर्शक महानुभावहरू, पोखरामा आँखा पाक्ने रोगको प्रकोप देखिएपछि पोखराका स्कुलहरू 3 दिनका लागि बन्द गरिएको छ। आँखा पाक्ने रोग विशेष गरी बालबालिकामा धेरै देखिएकाले विद्यालय बन्द गर्ने निर्णय गरेको पोखरा महानगरका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीले जानकारी दिएका छन्। आँखा पाक्ने रोग विद्यालयमा आउने विद्यार्थीहरूको सङ्ख्या घटिरहेको छ, बढिरहेको छ। उनले भने रोग नफैलियोस् भनेर हामीले सबै विद्यालय 3 दिन बन्द गर्ने निर्णय गरेका छौँ। पोखराका मेयर धनराज आचार्यको संयोजकत्वमा सोमबार बसेको सरकारवालाको बैठकले विद्यालय बन्द गर्ने निर्णय गरेको सुवेदीले जानकारी दिएका छन्। गण्डकी प्रदेशमा आँखाको उपचार गर्ने एकमात्र अस्पताल हिमालयन आँखा अस्पतालमा अहिले दैनिक 1400 जनाभन्दा बिरामी धेरै आउने गरेको बताइएको छ। अस्पतालको क्षमता दैनिक 800 जनालाई सेवा दिने भए पनि अहिले कर्मचारीको अतिरिक्त समय घटाएर उपचार सेवा दिइरहेको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर इलिया श्रेष्ठले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले भारतको दबावपछि मात्रै 100 किलो सुन तस्करीमा संलग्नहरू पक्राउ परेको दावी गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 27 वटा सम्म सुन तस्करी हुँदा किन पक्राउ परेनन् भन्दै सरकारलाई प्रश्न गरेका छन्। 27औं पटक सम्म सुन तस्करी हुँदा पक्राउ किन परेनन्? के तस्करीमा सरकारको संलग्नता छैन? र उनले भने सुन तस्करी बारे भारतीय पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिएपछि मात्रै 28औं पटकमा पक्राउ परेको हो कि होइन? प्रधानमन्त्रीलाई पनि यसबारे सांसदमा स्पष्ट पार्नु लगाउनु पर्ने उनले बताएका छन्। सांसद प्रेम सुलवालले नेपालको उख खेती र उख मिल ध्वस्त पारी 50,000 टन चिनी भारतबाट आयात गरिएको उल्लेख गर्दै प्रधानमन्त्री र मन्त्रीहरूसँग समेत सांसदले स्पष्टीकरण लिनुपर्ने उनले माग गरेका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँको कागेश्वर नगरपालिका 5 गोलढुङ्गा नागिनी खोलाबाट सशस्त्र प्रहरी बलले नक्कली नोटसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। सोही ठाउँमा हिम्मत बमको घरको भुइँतालामा भाडामा बस्ने खोटाङ जिल्ला दिप्रुङ चुमचुममा गाउँपालिका 5 घर भएका लक्ष्मी पाण्डे, लमजुङको दोर्दी गाउँपालिका 2 घर भएका सुभाष गुरुङ र रामेछाको गोकुलाङ गाउँपालिका 1 घर भएका मदन दमाईलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको डेडाबाट 1000 दरका 182 थान नक्कली नोट र बनाउन प्रयोग हुने 200 थान कागज बरामद भएको छ। यसैगरी 4 वटा मोबाइल, 10 वटा सिम कार्ड, 220 सीसीको बा 6-5-90-27 नम्बरको पल्सर मोटरसाइकल समेत बरामद भएको प्रहरीले जानकारी दिएको छ। नोट छाप्न प्रयोग हुने मेसिन फेला नपरेकाले अन्यत्रबाट नक्कली नोट बरामद बनाएर त्यहाँ ल्याइराखेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धानका लागि नेपाल प्रहरीको बालाजु वृत्तमा बुझाइएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय आविष्कार केन्द्रका संयोजक महावीर पुनले बिक्रीमा राखेका पदकहरू सरकारलाई फिर्ता दिने भएका छन्। उनले केही दिन अघि आविष्कार केन्द्रको वीरगञ्ज स्थित कृषि औजार कारखानाका लागि खर्च जुटाउन नेपाल सरकारबाट प्राप्त 2 मेडल सहित अन्तर्राष्ट्रिय मेडलहरूको लिलाम बिक्रीका लागि राखेका थिए। त्यसमा गृह मन्त्रालयले पुनलाई बोलाएर मेडिकल बेच्न नपाइने बारे सजग बनाएको पुनले सामाजिक सञ्जाल फेसबुक मार्फत उल्लेख गरेका छन्।
रुटिन अफ नेपाल बन्दसहित केही मिडियामा मेडल बिक्रीका विषयमा आएका थिए। उनले भने गृह मन्त्रालयले कति छिटो थाहा पाएर मलाई सिंह दरबारमा बोलाइहाल्यो र कानुन पढेर सुनायो। उनले पो थाहा भयो भने मैले त कानुन उल्लङ्घन गरेको रहेछु, कानुन मिश्रणलाई ठोक्नु पर्दछ भन्ने कुरामा मेरो पूर्ण समझ छ। उनले फेसबुकमा लेखेका छन्, त्यसैले त्यो कानुन मैले मान्नु पर्दछ र मान्छु। अब त्यो मेडल बेच्न नपाउने भयो, बरु कानुनमा उल्लेख गरे अनुसार ती पदकहरू गृह मन्त्रालयलाई नै फिर्ता जानेछ। तर उनले अन्य अन्तर्राष्ट्रिय मेडलहरू बेच्न भने कुनै रोकटोक नभएको भन्दै बिक्री गरिने समेत बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद विष्णुप्रकाश शर्माले करिब 100 किलो सुन बरामद प्रकरणमा सरकार गम्भीर भन्नुपर्ने बताएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सुन प्रकरणको गहिराईमा पुगेर छानबिन गर्नुपर्ने बताएका हुन्। एकातिर छानबिन गर्दा अर्कोतिर पनि ध्यान दिन शर्माले सचेत गराएका छन्। सरकारले एउटा पक्षको कमजोरी गर्दा एयरपोर्टबाट सुन बाहिरिए पनि अर्को पक्षले सिनामाङ्गलबाट पक्राउ गर्न सफल भएको उनले बताएका हुन्। म्युनिसिपलबाट सुन तस्करी गर्नु गम्भीर छ, यो सरकारको एउटा पक्षको कमजोरी हो, तर सरकारको एउटा हातले कमजोर गर्दा अर्को हातले सिनामङ्गलमा पक्रियो। शर्माले भने 100 किलो सुन त भेटियो, तर 33 किलो सुनको 1 तोला नभेटी फाइल बन्द भएको छ। यतातिर पनि ध्यान दिएर अनुसन्धान गरेर निष्कर्षमा पुग्नुपर्ने उनले बताएका छन्। सांसद सबै समस्याको हल खोज्ने थलो भएको भन्दै उनले यसलाई विश्राम गर्ने, चिन्तन र अवस्था राख्ने थलो बनाउन आग्रह समेत गरेका छन्। दर्जनौं समस्या समाधान गर्ने थलो सांसदलाई अवरुद्ध गरेर समस्या समाधान नहुने भन्दै नेकपा एमालेलाई जिम्मेवार बन्न उनले सचेत गराएका छन्। सत्ता र प्रतिपक्ष होइन, समय केन्द्रित भएर लाग्न शर्माले अपिल गरेका हुन्। भ्रष्टाचार विरुद्ध सरकारले फाइल खोल्दै गर्दा दोषी उम्कन खोजेको भन्दै अनावश्यक टिप्पणी नगर्न आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता रोल्पामा बस दुर्घटनामा ज्यान गुमाउनेको 4 जनाको शनाखत भएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका 7 रेचिममा हिजो मङ्गलबार भएको बस दुर्घटनामा 4 जनाको निधन भएको छ। दुर्घटनामा 11 महिनाको शिशुसहित 15 जना घाइते भएका छन्। रोल्पाको बागमाराबाट दाङको घोराईका लागि छुटेको ना 5 ख 2612 नम्बरको बस दुर्घटना हुँदा माडी गाउँपालिका 4 का 50 वर्षका खोरङ डाँगी, उनकी श्रीमती 46 वर्षीय हस्ता डाँगी, माडी 2 का 22 वर्षका प्रकाश बाठ र परिवर्तन गाउँपालिका 3 का 45 वर्षीय भक्तबहादुर विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक इन्सपेक्टर प्रकाश भूषालले जानकारी दिएका छन्। सबलाई पोस्टमार्टमका लागि रोल्पा अस्पताल घेराउ लगिएको छ भने घाइतेहरूको दाङमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइते हुनेहरूमा धेरैजसो रोल्पाको माडी गाउँपालिकाका रहेका छन्। यस्तै सामान्य घाइतेहरू समेतका दाङको घोराई उपमहानगरपालिका 12 का 24 वर्षीय चालक हुमराज बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा चालकको लापरवाही देखिएकाले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको लोल्पाका प्रमुख जिल्ला अधिकारी परमनान्द घिमिरेले जानकारी दिएका छन्। बस तीव्र गतिका कारण अनियन्त्रित भई घुम्ती सडकबाट तल खसेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता साउन 28 गतेदेखि अनिश्चितकालीनका लागि विद्यालय बन्द गर्ने निजी विद्यालय सञ्चालकहरूले घोषणा गरेका छन्। निजी विद्यालय सञ्चालकहरूले साउन 28 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने चेतावनी दिएका छन्। प्याप्सन हिसान र नेसनल प्याप्सनले मङ्गलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै साउन 28 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने चेतावनी दिएका हुन्। संसदमा पेश गर्न लागि विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 प्रति असन्तुष्ट जनाउँदै उनीहरूले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका हुन्। विधेयकमा निजी विद्यालयका मागलाई नसमेटिएको गुनासो उनीहरूको रहेको छ। आन्दोलन कार्यक्रम अन्तर्गत भदौ 1 गते विद्यालयका सवारी साधनहरू सार्वजनिक स्थलमा पार्किङ गर्ने घोषणा समेत गरिएको छ। निजी लगानीका संस्थागत विद्यालयप्रति पूर्वाग्रही र संविधान विपरीत अव्यावहारिक र अन्यायपूर्ण गरिएको उनीहरूको भनाइरहेको छ। मन्त्री परिषदले यही साउन 16 गतेको बैठकले विधेयकको मसौदा स्वीकृत गरी संसदमा पेश गर्ने निर्णय गरेको थियो। विधेयकले 5 वर्षभित्रमा निजी लगानीका विद्यालयहरूले आफ्ना सम्पूर्ण दायित्व फरक गरी शैक्षिक गुठीमा रूपान्तरित हुनुपर्ने लगायतका व्यवस्थाप्रति संस्थाले आपत्ति जनाएका छन्। आन्दोलनको कार्यक्रममा साउन 24 गते बुधबार पालिका शिक्षा विकास तथा सामान्य इकाइ प्रदेश मन्त्रालयले ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। यस्तै साउन 25 गते विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको मस्यौदाको विरोधमा अन्तर्क्रिया गर्ने, 27 गते आन्दोलनको समीक्षा गर्ने कार्यतालिका रहेको
रहेको छ। यस्तै साउन 28 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द र भदौ 1 गते अनिश्चित विद्यालय बन्द तथा विद्यालयका सवारी साधनहरू सार्वजनिक स्थलमा पार्किङ गर्ने जस्ता कार्यक्रम गरिएको बुझिएको छ। दर्शकबिन यसैबीच यता सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। दर्शकबिन 5 रुपियाँका 15 करोड थान सिक्का टकमरी गर्न राष्ट्र बैङ्कलाई स्वीकृत दिने समेत सरकारले निर्णय गरेको हो। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट स्वीकृत गर्ने निर्णय गरेको हो। नीतिले कानुन बनाउने बाटो खोलेको छ भने साइबर सुरक्षा विधेयक अगाडि बढाउन पनि बाटो खुला गरेको बुझिएको छ। त्यस्तै बैठकले 5 रुपियाँका दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैङ्कलाई स्वीकृति दिने निर्णय पनि गरेको छ। मङ्गलबारको बैठकले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय पनि गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। दर्शक महानुभावहरू यसैबीच यता जनता समाजवादी पार्टी नेपालका सांसद राजकिशोर यादवले केही नेताहरूका कारण संसद बन्धक बनेको भन्दै आपत्ति जनाएका छन्। मङ्गलबार प्रतिनिधिसभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै यादवले केही नेताहरू बसेर सिङ्गो संसदको काम कारबाहीलाई प्रभावित गरिरहेकोमा आफूहरूको आपत्ति रहेको बताएका छन्। केही नेताहरू बसेर सांसदको काम कारबाहीलाई प्रभावित गरिरहेका छन्। यसमा हाम्रो विमति छ, यस्तो काम भविष्यमा नहोस् उनले भने। सांसद यादवले आफूहरूलाई बोल्नका लागि पनि केही नेता र केही राजनीतिक सिन्डिकेटबाट अनुमति प्राप्त भएको सम्भाव हुने टिप्पणी गरेका छन्। हामी जनताका प्रतिनिधि, हामीलाई जनताले आफ्ना पीडा र आवाज बोल्नका लागि पठाएका हुन् उनले भने। तर बोल्न पनि हामीलाई केही नेता केही राजनीतिक सिन्डिकेटबाट अनुमति प्राप्त भयो भने मात्रै यो संसद खुल्न पाउँछ र बोल्न पाउँदैन उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन लगत्तै नेपाल प्रहरी प्रधान कार्यालयले देशैभरि 77वटै जिल्ला तथा माताहतका प्रहरी युनिटलाई विपद व्यवस्थापन, खोज तथा उद्धार लगायत कार्यहरू चुस्त दुरुस्तमा लाग्न सर्कुलर गरिपठाएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले बिहान प्रधानमन्त्रीबाट निर्देशन आए लगत्तै माताहतका सबै युनिटहरूमा सर्कुलर जारी गरेको जानकारी दिएका उनका अनुसार विभिन्न जिल्लामा बाढी र पहिरोले धनजनको क्षति भएको र केही मानिस बेपत्ता भएको पनि जानकारी आएको बताउँदै प्रभावित क्षेत्रमा जो खोज तथा उद्धारमा प्रहरीको टोली सक्रियताका साथ लागिरहेको समेत बताएका हुन्। खोज तथा उद्धार लगायत विपद व्यवस्थापनमा कुनै पनि कमी हुन नदिन र नागरिकको जीव धनको जोगाउन कार्यालयलाई पहिले प्राथमिकतामा राख्न भनेर माताहतका प्रहरी कार्यालयमा सर्कुलर पठाइएका छौँ। घटनास्थलमा खोजी तथा उद्धार जारी छ। सावधानी सचेतनाका विषयमा पनि सचेत गराइएको छ महानिरीक्षकले बताएका हुन्। आज बिहान प्रधानमन्त्री दाहालले प्रहरी महानिरीक्षक कुँवरलाई वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति सचेत हुँदै विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका थिए। उनले खोज उद्धार राहत र पुनर्स्थापनाका काममा सक्रिय हुन पनि निर्देशन दिए। दर्शकबिन यसैबीच राजेन्द्र लिङदेलले आरोप लगाउँदै 3 दलले निषेधको राजनीति गरेको बताएका छन्। राप्रपाका अध्यक्ष तथा सांसद राजेन्द्र लिङदेलले सांसदहरूलाई 3 दलले बन्धक बनाएको भन्दै आपत्ति जनाएका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले सांसद र देशलाई नै बन्धक बनाएको भन्दै आपत्ति जनाएका हुन्। समावेशी संविधान बनाएको र सोही अनुसार सांसद पनि गठन भएको भन्दै उनले तर 3 दलले निषेधको राजनीति गरेको आरोप लगाएका छन्। सहकारी पीडित सङ्घर्षमा उत्रिएको जानकारी गराउँदै अध्यक्ष राजेन्द्र लिङदेलले उनीहरूलाई न्याय दिन सरकारले नसकेको बताउँदै देश र जनताका विभिन्न समस्याबाट पीडित भइरहँदा प्रमुख 3 दलबीच भागभण्डा भने सहमति हुने गरेको उनको भनाइरहेको छ। प्रतिपक्षी दल मात्र होइन, सरकार पनि सांसद नचलोस् भन्नेमा रहेको अध्यक्ष राजेन्द्र लिङदेलले आरोप लगाएका छन्। यता सांसद रवि लामिछानेले हामी प्रमुख प्रतिपक्ष भएका छौँ र खुसी छौँ भन्दै उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन यसैबीच यता पोखरामा आँखा पाक्ने रोगको प्रकोप देखिएपछि पोखराका स्कुलहरू 3 दिनका लागि बन्द गरिएको छ। आँखा पाक्ने रोग विशेष गरी बालबालिकामा धेरै देखिएकाले विद्यालयहरू बन्द गर्ने निर्णय गरेको पोखरा महानगरका वरिष्ठ शिक्षा अधिकारी बद्रीनाथ सुवेदीले बताएका छन्। आँखा पाक्ने रोगले विद्यालय आउने विद्यार्थीको सङ्ख्या घटिरहेको छ। उनले भने रोग नफैलियोस् भनेर हामीले सबै विद्यालयलाई 3 दिन बन्द गर्ने निर्णय गरेका छौँ। पोखराका मेयर धनराज आचार्यको संयोजकत्वमा सोमबार बसेको
सरकारवालाको बैठकले विद्यालय बन्द गर्ने निर्णय गरेको सुवेदीले बताएका छन्। गण्डकी प्रदेशमा आँखाको उपचार गर्ने मात्र अस्पताल हिमालय आँखा अस्पतालमा अहिले दैनिक 1400 जनासम्म बिरामी आउने गरेका छन्। अस्पतालको क्षमता दैनिक 800 जनालाई सेवा दिने भए पनि अहिले कर्मचारीको अतिरिक्त समय घटाएर उपचार सेवा दिइरहेको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टरले बताएका छन्। अस्पतालको क्षमता दैनिक 800 जनालाई सेवा दिने भए तापनि अहिले कर्मचारीको अतिरिक्त समय घटाएर उपचार सेवा दिइरहेको अस्पतालका स्वास्थ्य निर्देशक डाक्टर इलियास श्रेष्ठले बताएकै हुन्। गण्डकीका सरकारी र निजी अस्पतालमा आँखाको विशेषज्ञ सेवा उपलब्ध छैन। हिमालय आँखा अस्पतालले गण्डकी र कर्णाली प्रदेशको 27 ठाउँमा आँखा उपचार केन्द्र सञ्चालन गरिरहेको छ। उक्त केन्द्रबाट प्राथमिक उपचार र परामर्श सेवा प्रदान गर्ने गरेको नेपाल नेत्र ज्योति सङ्घ कास्कीका अध्यक्षले जानकारी दिए। दर्शकबिन यसैबीच नेप्से परिसूचक लगातार तेस्रो दिन पनि घटेको छ। कारोबार रकम पनि कम भएको हो। यो साता कारोबारको लगातार तेस्रो दिन पनि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट देखिएको छ। आजको कारोबारमा नेप्से परिसूचक 28.40 अङ्कले घटेर 28.40 अङ्कमा कायम भएको हो। नेप्से परिसूचक आइतबार 38.37 र सोमबार 3.21 अङ्कले घटेको थियो। यसैबीच विभिन्न कम्पनीका 265 कम्पनीको 48,60,741 किता सेयर 77,257 पटक बिक्री र खरिद हुँदा 1,73,70,14,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक घटेको बताइएको छ। सबैभन्दा धेरै जीवन बिमा समूहको उपसूचक 196.01 र निर्जीव बिमा समूहको उपसूचक 112.25 अङ्कले घटेको छ। ब्याङ्किङ 13.25, विकास बैङ्क 66.68, वित्तीय 48.1, होटल तथा पर्यटन 84.36 र लघु वित्तीय समूह 38। दर्शकबिन यसैबीच सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै ललित निवास जग्गा नमिनाको अनुसन्धान उच्च पदस्थमाथि केन्द्रित भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग पनि बयान लिने तयारी गरेको छ। सर्वोच्च अदालतले आइतबार मन्त्री परिषदका निर्णय तथा निर्णयकर्तामाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। सही अनुसार पूर्व प्रधानमन्त्रीहरूको बयान लिने तयारी भएको हो। अदालतका आदेशमाथि परामर्श गरिरहेका छौँ। CIB का एक उच्च अधिकारीले भने बयान सबैको लिनुपर्दछ भन्ने छ। मुद्दा दायरको हकमा संलग्नता अनुसार निर्णय हुन्छ। सर्वोच्चको आदेशपछि सोमबार महानिर्देशक डाक्टर दीनानाथ पोखरेल र प्रहरी महानिरीक्षक बसुबहादुर कुँवर लगायतका अधिकारीहरूबीच उच्च पदस्थापनको बयान लिने र थप प्रमाण खोज्ने विषयमा छलफल भएको थियो। CIB ले हाल लिखित कृत्य संलग्नमाथि अनुसन्धान केन्द्रित गरेको नयाँ जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच चिनियामाथि समेत निगरानी राखिएको छ।